नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। हामीले पटक पटक भनेका छौं, फेरि पनि भन्छौं, जमिन बाँड्दैमा भूमिहीनको समस्या समाधान हुँदैन। व्यक्तिसँग भूमिको स्वामित्व हुँदैमा उसका तमाम समस्या समाधान हुँदैनन्। बेरोजगारलाई रोजगारी, बालबालिकालाई गुणस्तरीय शिक्षा दिने हो भने सरकारले 10 दूर जमिन नदिए पनि हुन्छ। व्यक्ति आफै सक्षम भएपछि जमिन किन्ने कि शेयर किन्ने भन्ने उसैले निर्णय लिन्छ। सरकार के ठान्छ भने जमिन दिएपछि भूमिहीन रहँदैनन्, सबै समस्या समाधान हुन्छ। तर त्यस्तो आजसम्म भएन। सप्तरीका भूमिहीनको सन्दर्भ पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। बाँस, उखुको छुवाली, गहुँ र धान, पराल, काठ, त्यस्तै गरी पुराना झुत्रा कागजहरूबाट नयाँ कागज बनाउन सकिन्छ। अब यो देशले आफैलाई प्रश्न गरोस्, यी उल्लेखित कच्चा पदार्थ मध्ये के चाहिँ नेपालमा पाइन्न? जवाफ हो, सबै कच्चा पदार्थ नेपालमा पाइन्छ। उसो भए भएको एउटा सरकारी लगानीको भिरकुटी कागज कारखाना किन बन्द गरियो? किनभने हाम्रो देशमा भएका उद्योगलाई उद्योग होइन, दुहुनो गाई बनाउने प्रचलन बन्यो। सरकारी लगानीका उद्योगमा दलका कार्यकर्तालाई कर्मचारी बनाएर भर्ती गर्ने भर्ती केन्द्र बनाइयो। दक्ष जनशक्ति भर्ना गरियो, उद्योग चल्ने हो। झोलेहरूलाई भर्ती गरेपछि त राजनीति चल्छ। त्यसपछि हुनु के थियो? भएका उद्योग सबै घाटामा जान थाले। एकातिर दलका कार्यकर्ताले चुसेर उद्योग सिद्ध्याउने, अर्कोतिर केन्द्रबाट त्यस्ता उद्योग चलाउन भनेर अनुदान दिइरहने हुन थाल्यो। 4 आनाको वस्तु उत्पादन गर्ने कम्पनीमा प्रशासनिक खर्च चाहिँ 12 आना हुन थाल्यो। यो तरिकाले देशका अधिकांश उद्योग सिद्ध्याइयो। विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, विराटनगर जुट मिल, त्यसै गरी हेटौँडा कपडा कारखानाको स्थिति आज के छ? गोरखकाली रबर उद्योगले टायर उत्पादन गर्थ्यो। भारतमा टायर उद्योगको सेयर 19,000% सम्मले बढेको छ। नेपालमै सूर्य टोबाको कम्पनीले गर्ने नाफा अथाह छ। नाफा सबै भारत जान्छ। यी उद्योग किन बन्द गरिए भने देशको व्यापार विदेशीको हातमा पुर्याउनु थियो। खासमा राज्यको उपल्लो तहमा बसेका जिम्मेवारहरूले नै विद्रोह गरे, जसका कारण देशका उद्योग बन्द गरिए, युवा खाडी पठाइए। यो क्रम अहिले पनि चलिरहेको छ। अहिलेको एउटा प्रसङ्ग भिरकुटी कागज कारखानाको हो। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। विभिन्न स्रोतबाट सङ्कलन भएको रकमको 75% भन्दा बढी हिस्सा सरकारले कर्मचारी, सेना, प्रहरी, शिक्षक आदि पाल्नमा खर्च गर्छ। बाँकी 25% भन्दा कम रकम विकासका लागि भनेर छुट्याउँछ। त्यही रकम पनि विकासमा खर्च हुन सक्दैन। 16 खर्बको बजेटमा 3.5 खर्ब विकासमा छुट्याउँदा पनि त्यो खर्च नहुने स्थिति एकातिर छ भने अर्कोतिर केही योजना बजेट अभाव भनेर अलपत्र पारिएका छन्। यस्ता धेरै उदाहरण छन् जहाँ बजेट नभएका कारण योजना अलपत्र भन्ने गरिएको छ। जनताले तिरेको कर त ठुलो सङ्ख्यामा कर्मचारीको भरण पोषण गर्न बोर्ड समिति, त्यस्तै गरी कम्पनी, संस्थान आदि सेता हात्ती पाल्न खर्च भइरहेको छ। यो भन्दा ठुलो दुर्भाग्य अरू के हुन सक्ला? सर्लाहीमा 5,000 मानिसका लागि शुद्ध पिउने पानीको जुवा गर्न खानेपानी योजना तयार गरियो। योजना ठिकठाक ढङ्गले चलिरहेको थियो, तर ओभरसेयरले ट्याङ्की बनाउँदै काम रोकिन पुग्यो। यस्तो किन भयो भन्ने प्रश्नको जवाफमा भनिँदैछ बजेट अभावका कारण निर्माण रोकिएको हो। जनताका लागि पिउने पानीको प्रबन्ध गर्न पनि राज्यसँग पैसा हुँदैन भने यो सबै संयन्त्र किन चाहियो? यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर जुन यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ 1660 01 12 424 टोल फ्री नम्बर 1660
0112 424, त्यसै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। आफ्नो जुन कुनै समस्या जिज्ञासा कार्यक्रममा यति बेला यहाँहरूले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। तपाईँको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। उहाँसँग सम्पर्क विच्छेद भएको छ। फेरि पनि उहाँसँग हामी केही समय पछाडि जोडिने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा भने लागौँ यो पहिलो रिपोर्टतर्फ। सुकुम्बासी समस्या तराईका सबै जिल्लाहरूमा प्राय छन्। अन्य जिल्लाहरूको तुलनामा सप्तरीमा सुकुम्बासी समस्या थप जटिल बनेको छ। यसको समाधानको लागि सरकारले धेरै पटक प्रयास नगरेको पनि होइन। सरकारले पछिल्लो पटक राष्ट्रिय भूमि आयोग गठन गरेर फेरि पनि सुकुम्बासी समस्या समाधान थालेको झन्डै 1 वर्ष बढी हुन लागेको छ। तर आयोगको काम भने सुस्त गतिमा छ। जनप्रतिनिधिहरूले नै चासो नदिँदा आयोगको कामले गति लिन नसकेको सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहले पठाएको यो रिपोर्ट हेरौँ। सप्तरीमा स्थानीय जनप्रतिनिधिले नै चासो नदिँदा राष्ट्रिय भूमि आयोगको कामले गति लिन सकेको छैन। सरकारको निर्देशिका र राखेका सम्पूर्ण शर्तहरू पालना गर्ने आयोगसँग लिखित सम्झौता गरेर पनि जनप्रतिनिधिहरूले लागत सङ्कलनमा तदारुकता देखाएका छैनन्। पालिका अध्यक्ष लगायत ओडासम्मको जनप्रतिनिधिलाई लागत सङ्कलनको लागि भेटेरै आग्रह गरे पनि काममा सहयोग नभएको राष्ट्रिय भूमि आयोग सप्तरीको भनाइ छ। आज पनि अग्निसार कृष्ण सदन गाउँपालिकामा त्यहाँको मेयर साहबले बल्ल बल्ल अलिकति अब कन्भिन्स भएर समय दिनुभएको छ र 2 बजेलाई मिटिङ तय गरेको छ। यही विषयमा हामी व्यापक छलफल गरेर त्यहाँबाट हामी सक्दो छिटो लगत लिएर हामी पनि अब हामीले गर्ने काम हाम्रो पनि 7 दिने सूत्र निकालेर त्यो लगतलाई अपडेट गरेर प्रमाणित गरेर हामी राष्ट्रिय भूमि आयोगमा पठाउँछौँ र यता गरेर सकभर यो असारभित्र हामी केही न केही जग्गाधनी प्रमाणपत्र वितरण गर्ने प्रयास गर्छौँ। विगतका जनप्रतिनिधिले राजनैतिक पूर्वाग्रह राखी लगत सङ्कलन गरेको नवनिर्वाचित जनप्रतिनिधिहरूको आरोप छ। कुनै ओडामा 40 जना मात्रै र कुनै ओडामा 200 जनाको लागत सङ्कलन गरिसकेको छ। तर यसलाई स्वीकारेर जाने पक्षमा आफूहरू नरहेको उनीहरूको अडान छ। क्षेत्रमा इसे लगत से पठा दिया जाए संपूर्ण का मैंने जानकारी कराकर फॉर्म भराकर अपने काम जिला में पठा दिया। अपने के 7 नंबर वोडा के लागत कट्टा सुकुम्बासी के 35 दिन भीतर पठा दो। आयोग से प्रतिबद्धता करे छे। मेयर साहब के हम आग्रह करबे जे मोटामोटी हमारा बेटा कर्मचारी के लगानी चाहिए देलखिन तो देलखिन, नहीं देलखिन तो हम वड़ा से रख के कर्मचारी हफ्ता दिन के अंदर में संकलन कर दी। जे हमारे वार्ड के छे डाटा हम संकलन करके बुझा देंगे। आयोगले सुरुमै सही सूचना नदिएको र काम कारबाहीबारे प्रष्ट मापदण्ड बताएका कारण अन्यलता भएको ओडा कार्यालयहरूको भनाइ छ। सूचना प्रवाहलाई समयमै प्रभावकारी बनाउन नसकेकोले पनि भूमिहीनको लगत सङ्कलनमा अन्यलता र ढिलाइ भएको तिलाठी कोइलाडी ओडा नम्बर 7 को भनाइ छ। वो जे छै से भूमिहीन सम्बन्धी जे छै जते ओकर जे छै से मान लिअ प्रक्रिया छै उ जे छै से कम से कम हमरा सबके बैठा के या 10 मिनट या 15 मिनट पूरा जानकारी करते तो हम सब जे छै ओहि ढंग काज करतियै। से हमरा सबके समय में जानकारी नहीं भेला के कारण से ई चीज एना भेलै कि लोग अध्यक्ष अपने के जे छै से 10 दिन पहले जे छै से अपने के जे छै से पद ग्रहण केलकै तो ओहि में 400 की लेतै ओ तखन भरकरिएबे केलैया आ अहाँके जे छै से एहिसँ पहिलुकबा जे निर्वाचित भए लागल रहे तो सब समय नहीं दे सकल। सप्तरीको 18वटै स्थानीय तहमा हजारौं भूमिहीन छन्। यद्यपि जिल्लाको तिलाठी कोइलाडी र अग्निसायर कृष्ण सवरण गाउँपालिकासँग मात्र सम्झौता भएको छ। गत फागुनमै भएको सम्झौता 6 महिना बित्न लाग्दा पनि तिलाठी 8 मा 49, ओडा नम्बर 7 मा 75, ओडा नम्बर 5 र 6 मा 350 परिवारको मात्र लगत सङ्कलन गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लाई व्यवस्थित गर्नको लागि सम्झौता गरे बमोजिम
गत आर्थिक वर्षदेखि नै अग्निसायर गाउँपालिका र तिलाठी कोइलाडी गाउँपालिकाले कार्य सुरु गर्यो। त्यहाँ के भयो भने हाम्रो एक त समिति अलि ढिलो गठन भयो हाम्रो जिल्लामा। समिति ढिलो गठन भइसकेपछि त्यसपछि यो स्थानीय तहको चुनाव आयो। अनि त्यो स्थानीय तहको चुनाव आइसकेपछि पनि काम हाम्रो डिस्टर्ब भयो, बिचमा काम रोकियो। तथापि यो अब कुरो रह्यो यो हाम्रो दुईटा अग्निसायर कृष्ण सदन गाउँपालिका र तिलाठी कोइलाडी गाउँपालिका मध्ये अग्निसायर गाउँपालिकामा डाटा सङ्कलनको कार्यले अलिकति गति लिएको थियो। त्यहाँको मेयर लगायत वडा अध्यक्षले पनि अलिकति रुचि देखाएको थियो। आयोगले निर्वाचन अघि 35 दिने सूचना निकालेर दुई पालिकाको दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा वर्गीकरण गरेर लगत सङ्कलन कार्य गर्दै आएको थियो। निर्वाचनको कारण विभागले सूचना निकालेरै स्थगित गरिएको भए पनि आयोगको काम जेठ 23 गतेदेखि पुनः सुरु गर्न सूचना जारी गरिएको छ। अघिल्लो जनप्रतिनिधिले के गर्यो त्यतातिर आफू नगएर आफ्नो गाउँपालिकाको सम्पूर्ण वडामा तत्काल काम अघि बढाउने तिलाठी कोइलाडी गाउँपालिकाले जनाएको छ। यता सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिकामा भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट दिननाथ चौधरी अध्यक्षमा निर्वाचित भएका छन्। पार्टीबाटै सर्कुलर भएको भन्दै आफ्नो पालिकामा सम्झौता अनुरूप लगत सङ्कलन वा कुनै प्रकारको काममा भूमि आयोगलाई सहयोग नगर्ने उनले सङ्केत गरेका छन्। सप्तरीमा स्थानीय जनप्रतिनिधिहरूले नै चासो नदिँदा राष्ट्रिय भूमि आयोगले कामको गति लिन सकेको छैन। सरकारको निर्देशिका र राखेका सम्पूर्ण शर्तहरू पालना गर्ने आयोगसँग लिखित सम्झौता गरेर पनि जनप्रतिनिधिहरूले लागत सङ्कलनमा तदारुकता देखाएका छैनन्। पालिका अध्यक्ष लगायत वडाध्यक्षसम्मको जनप्रतिनिधिलाई लगत सङ्कलनका लागि भेटेरै आग्रह गरे पनि काममा सहयोग नभएको भन्ने राष्ट्रिय भूमि आयोग सप्तरीको भनाइ छ। हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग राष्ट्रिय भूमि आयोग सप्तरीका अध्यक्ष हरेराम यादव हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। हरेरामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हरिरामजी, हजुर हरिरामजी, फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्छौँ। केही प्राविधिक समस्या भएको हुनुपर्छ। विगतका जनप्रतिनिधिले राजनीतिक पूर्वाग्रह राखी लगत सङ्कलन गरेको नवनिर्वाचित जनप्रतिनिधिहरूको आरोप छ। कुनै वडामा 40 जना मात्रै, कुनै वडामा 200 जनाको लगत सङ्कलन गरिसकेको छ, तर यसलाई स्वीकारेर जाने पक्षमा जनप्रतिनिधि देखिएका छैनन्। यति बेला फेरि हामीसँग राष्ट्रिय भूमि आयोग सप्तरीका अध्यक्ष हरिराम यादव जोडिनु भएको छ। हरिरामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। धन्यवाद। हजुर, अब यो राष्ट्रिय भूमि आयोगले भने जसरी काम गर्न नसक्नुको कारण जनप्रतिनिधिहरूबाटै असहयोग प्राप्त भएको हो या अन्य कारण पनि छन्? हैन, यस्तो छ कि अब हामी नियुक्ति भएदेखि अब यता स्थानीय तहको निर्वाचनमा हाम्रो राष्ट्रिय भूमि आयोगले अब यताको काम स्थगित गरेको कारणले नयाँ जनप्रतिनिधि आएर यता भर्खरै नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएको कारणले उहाँहरूसँग बारम्बार हामी सम्पर्क गर्दै उहाँहरू सम्पर्कमा आउनुभएको छैन। अनि हिजो उहाँको कार्यालयबाट पत्राचार गरेर हामी यताबाट भूमि आयोगको जिल्ला समितिबाट निरन्तर उहाँहरूसँग समन्वय गर्दै अन्ततः उहाँहरूले सम्पर्कमा आएर हिजोको टाइम उहाँले दिनुभएको थियो हामीहरू बसेर छलफल गर्छौँ भनेर। त्यसपछि उहाँहरूको टाइमको कन्फ्युजनको कारणले हिजोको बैठक सम्भव भएन। त्यस कारणले फेरि बेलुकातिर अध्यक्षज्यूले आएर सम्पर्कमा आएर फेरि अर्को टाइम बनाएर उहाँहरूले अर्को दिन बस्छु भनेर प्रतिबद्धता गर्नुभयो। अब यो सुकुम्बासी पहिचानका लागि सुकुम्बासी जुन पहिचानका विधिहरू बनाइएका छन् त्यसको वैज्ञानिक या सबैले स्वीकारयोग्य हुने गरी त्यसका मापदण्ड के हुन्छन्, कसरी बनाइएको छ? होइन, यस्तो छ कि प्राविधिकहरूले सबभन्दा पहिले लगत सङ्कलनका कामहरू पहिलेदेखि गरिराख्नु भएको थियो। हजुर। त लगत सङ्कलनका
त्या डकुमेन्टहरू सङ्कलन गरी त्यसलाई कम्प्युटर इन्ट्री गर्नको लागि हामीले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बसाएर छलफल गर्ने क्रममा हामी उहाँसँग समन्वय गरेका थिए। त्यसकारणले समन्वय गरी अगाडि बढ्ने प्रक्रियामा हामी छौँ। हरामजी, तर कतिपय जनप्रतिनिधिहरूले चाहिँ यसभन्दा अगाडिका जनप्रतिनिधिले गरेको लगत सङ्कलन त्यो सबैलाई समेटेको छैन, स्वीकार्य छैन भनेर उहाँहरूले भनिरहनु भएको छ नि त। यो कसरी समाधान हुन्छ? त्यसो भए त्यही विषयमा उनीहरूसँग छलफल गर्नु छ, के कसो छुटिएछ त्यो सबैले हामी सङ्कलन गरी अब नयाँ ढङ्गले नयाँ तरिकाले तपाईँहरू आएपछि अब तपाईँहरू फेरि त्यसमा रिभ्यू गर्नु कहाँ के कति छुटिएछ सबैलाई समेट्ने गरी हाम्रो कार्यक्रम अगाडि बढ्छ। हो, मैले अघि त्यही प्रश्न नै मैले यहाँलाई गर्न खोजेको थिएँ कि यसका मापदण्ड त केही होलान्, त्यो मापदण्ड योभन्दा अगाडिको जनप्रतिनिधिले हेर्दा चाहिँ अर्को हुने, अहिलेको जनप्रतिनिधिले हुने चाहिँ हेर्दा चाहिँ फरक हुने भन्ने कुरा हुनसक्छ र भनेर मैले यहाँलाई सोध्न खोजेको कि होइन त्यस्तो कहाँ फरक हुनसक्छ। हो, अनि त्यो हो भने अघिल्लो जनप्रतिनिधिले गरेको अहिले नस्वीकार्ने भन्ने कुरा त त्यो त आउँदैन नि, होइन र? होइन आउँदैन, त्यस्तो आउँदैन। अब कम हाम्रो समाजभित्र रहेका दलित सुकुम्बासीहरू भूमिहीनहरूले कसरी हामीले जग्गा उपलब्ध गराउने त्यस सम्बन्धमा हामी दिनरात लागेर मेहनत गरेर उहाँहरूलाई कमसेकम यो भूमि उपलब्ध गराउने त्यस सम्बन्धमा हामी निरन्तर प्रयासरत छौँ। अब यो काममा अहिले जनप्रतिनिधिहरूबाट पाउने साथ सहयोग कतिको सम्भावना देख्नुहुन्छ? एउटा प्रसङ्ग म यहाँलाई राखिहालौँ जस्तो सम्भावना जस्तो उहाँहरूसँग हिजो अन्तिममा भेट भएर उहाँहरूले प्रतिबद्ध हुनुभयो निश्चित रूपमा हामी यसमा सहयोग र समर्थन गर्छौँ भनेर अर्को टाइम उहाँहरूले दिनुभयो बस्नको लागि अर्को। अब तपाईँहरूले अहिलेसम्म 2वटा स्थानीय तहमा सम्झौता गरेको देखियो, बाँकीमा कसरी अगाडि बढ्छ? अब बाँकीमा हाम्रो छलफलको क्रम बढ्दैछ। अब नयाँ जनप्रतिनिधिहरू अहिलेसम्म चुनावकै प्रक्रियामा हुनुहुन्छ। उहाँहरूले अहिले भर्खरै कार्यपालिकाको चुनाव सकियो र यसपछि हाम्रो यहाँ जिल्ला समन्वय समितिको पनि चुनावै छ। त्यस कारणले उनीहरू पनि अहिलेसम्म व्यस्त हुनुहुन्छ। उहाँहरूसँग समन्वय र सहकार्य हुँदैछ हाम्रो। जस्तो अग्नि साहिर कृष्ण सबरन गाउँपालिकामा हामीले हाम्रो टिभी जर्नीले त्यहाँ उहाँसँग कुराकानी गर्दा त्यहाँका अध्यक्ष जो नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ उहाँसँग कुराकानी गर्दा उहाँले चाहिँ हाम्रो माथि पार्टीबाटै निर्देशन भएको छ, हामी तत्काल यो विषयमा सहयोग गर्न सक्दैनौँ भन्ने आशय प्रकट गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो कि अब कसरी काम होला? होइन त्यस्तो भयो भने हामी अन्तमा हामी वडा अध्यक्षहरूसँग अन्तिममा वडा अध्यक्षहरूसँग समन्वय गर्छौँ। वडा अध्यक्षहरूले समन्वय गरेर उहाँहरू सकारात्मक हुनुहुन्छ। हामी आफ्नो वडाका सम्पूर्ण यो दलित भूमिहीनहरूलाई जसरी भए पनि जग्गा उपलब्ध गराउने प्रक्रियामा तपाईँहरूलाई साथ दिन्छु भनेर वडा अध्यक्षज्यूहरूले प्रतिबद्धता गर्नुभएको छ। हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हरिराम यादव हुनुहुन्थ्यो, राष्ट्रिय भूमि आयोग सप्तरीका अध्यक्ष। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। धेरै ठाउँमा लगत सङ्कलनको काम पनि भएको छ, तर यसलाई स्वीकारेर जाने पक्षमा आफूहरू नरहेको उनीहरूको अडान छ। आयोगले निर्वाचन अघि 35 दिने सूचना निकालेर 2 पालिकाको दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा वर्गीकरण गरेर लगत सङ्कलनको काम गर्दै आएको थियो। निर्वाचनका कारण विभागले सूचना निकालेर स्थगित गरिएको भए पनि आयोगको काम जेठ 23 देखि पुनः सुरु गर्न सूचना जारी भएको छ। अघिल्लो जनप्रतिनिधिले के गर्यो त्यतातिर आफू नगएर आफ्नो गाउँपालिकाको सम्पूर्ण वडामा तत्काल काम अगाडि बढाउने तिलाठी कोइलाडी गाउँपालिकाले जनाएको छ। यता सप्तरीको अग्नि साहिर कृष्ण बरन गाउँपालिकामा भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट दिननाथ चौधरी जो अध्यक्ष निर्वाचित हुनुभएको छ उहाँले पार्टीबाटै सर्कुलर भएको भन्दै आफ्नो पालिकामा सम्झौता अनुरूप लगत सङ्कलन वा कुनै प्रकारको काममा भूमि आयोगलाई सहयोग नगर्ने उहाँले सङ्केत गर्नुभएको थियो। यसै विषयमा हामीले उहाँसँग पनि कुराकानी गर्न खोजिरहेको थियौँ, दिनानाथ चौधरी जो अध्यक्ष हुनुहुन्छ अग्निसाहिर गाउँपालिकाको, तर उहाँको फोन लागेन भन्ने मैले जानकारी पाएको छु। अब भने लागौँ अर्को रिपोर्टतर्फ। 2039 सालमा तत्कालीन सरकारको आग्रहमा चाइना सरकारले निर्माण गरिदिएको भिरकुटी कागज कारखाना हाल खण्डहरमा परिणत भएको छ। देशमा औद्योगिक
तथा आर्थिक विकाससँगै रोजगारीको अवसर सृजना होस् भन्ने उद्देश्यका साथ स्थापित उद्योगको अवस्था खस्किएको राजनीतिक दलहरूले सो कारखानालाई भर्ती केन्द्र बनाउँदा उद्योग त धराशयी भयो नै सरकारको ठूलो लगानी समेत खेर गयो। नवलपुरबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ। कुनै समय देशकै नमुना कारखानाको परिचय पाएको नवलपरासी गैडाकोट अवस्थित भृकुटी कागज कारखानाको अवस्था दयनीय भएको छ। राज्य सञ्चालकहरूको अदूरदर्शिताका कारण राज्यको ठूलो लगानी गरिएको कारखाना खण्डहरको रूपमा परिणत भएको हो। तत्कालीन सरकारको आग्रहमा 2039 सालमा चाइना सरकारले नवलपरासीको गैडाकोटमा करिब 52 बिघा क्षेत्रफलमा यो कागज कारखानाको निर्माण गरिदिएको थियो। विक्रम सम्वत 2041 सालबाट सञ्चालनमा आएको यस कागज कारखानाले 24 घण्टामा 10 टन गुणस्तरीय कागज उत्पादन गर्नुका साथै करिब 1000 जनालाई प्रत्यक्ष रोजगारी पनि दिँदै आइरहेको थियो। तर कारखानालाई निजीकरणको नाममा सरकारले कारखानालाई कौडीको भावमा बेचिदियो। सुरुमा स्थापना गर्दाखेरिमा पनि यो सेकेन्ड ह्यान्डको मेसिनहरू ल्याएर फिट गरेको हुँदा अहिले त झन् अब यो कामै नलाग्ने अवस्थामा छ। अब उद्योग सञ्चालन हुन सक्दैन। उद्योगको अलावा सरकारले केही सोच्यो भने हुन सक्ला। जे भए पनि अहिले हामी मजदुरको चाहिँ सबभन्दा छिटो श्रमको पैसा उपलब्ध गराइदिए सरकारलाई अथवा चाहिँ उद्योगपतिलाई हामी धन्यवाद दिने थियौँ। 2049 सालसम्म नेपाल सरकारको स्वामित्वमा रहेको भृकुटी कागज कारखानाको उत्पादन क्षमता 10 टन प्रति 24 घण्टा रहेको थियो। निजीकरण पश्चात भृकुटी पल्प एन्ड पेपर नेपालमा परिणत हुँदा उत्पादन क्षमतामा विस्तार भई 70 टनसम्म पुगेको थियो। कुनै किसिमको रकम पाएका छैनौँ। मजदुरहरू करिब 330 जना मजदुरहरू पीडित भएका छन्। यसबाट चाहिँ छिटो निकास सरकारबाट अथवा उद्योगपतिबाट चाहिँ भएमा मजदुरहरू चाहिँ लाभान्वित हुन्थे र देशको यो प्रतिष्ठा बोकेको उद्योगले निकास पाउने थियो भन्ने मलाई लागिरहेको। राम्रोसँग चलिरहेको कारखानामा पछि मजदुरको आवरणमा राजनीति गर्ने काम भयो। यो क्रम निरन्तर चलेसँगै कारखाना धराशयी भई 2069 सालमा बन्द नै भयो। यति बेला कारखाना सञ्चालकको करिब 3 अर्ब रुपैयाँ बैंक ऋण बक्यौता रहेको छ। कारखानाले मजदुरलाई दिनुपर्ने तलब सुविधा हालसम्म दिएको छैन। सो बक्यौता 28 करोड पुगिसकेको छ। मिनिमम थोरै पैसा लिने भनेको 4 लाख रुपियाँ, म्याक्सिमम भनेको 20 लाख रुपियाँसम्म मोटामोटी अन्दाज थियो। अहिले लगभग त्यसको डबल भन्दा बढी भएको छ। अब 25 करोड भन्दा माथि हामीले पैसा लिनुपर्ने छ। मुलुकमा यति बेला ठूलो मात्रामा कागज र कागजजन्य वस्तु विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। तर नेपालमा स्थापित कारखाना बन्द भएको छ। सरकारले बन्द रहेका उद्योग सञ्चालन गर्ने भनेर बजेटमा व्यवस्था गरे पनि निजीकरणको नाममा धराशयी भएको उद्योगको भविष्य के हुन्छ प्रश्न छैन। यस्ता उद्योग फेरि बिउताउन सके आयात नियन्त्रण गर्ने सरकारको लक्ष्यलाई सहयोग पुग्थ्यो कि? दर्शकवृन्द, गैडाकोटमा रहेको देशकै ठूलो भृकुटी कागज कारखाना बन्द भएको करिब 14 वर्ष बितिसकेको छ। कुनै समय देशको कुल मागको झन्डै 60% कागज पूरा गर्ने यो धरोहर यति बेला खण्डहरमा परिणत भएको छ। कारखाना बन्द हुँदा स्वयंको रोजीरोटी मात्र गुमेको छैन, देशको कागजमा परनिर्भरता बन्दा करोडौँ रकम विदेशिएको छ। कागज कारखाना विशेष गरी 2067 फागुन 19 गतेदेखि पूर्ण रूपमा व्यवस्थापन पक्षले एकलौटी ढङ्गले सूचना टाँसेर बन्द गरिएको थियो। कारखाना बन्द गर्ने औपचारिक जानकारी श्रम विभागमा दिनुपर्ने कानुनी व्यवस्था भए पनि कारखाना सञ्चालकले स्वीकृति नलिकन नै कारखाना बन्द गरेका हुन् र देशको गौरव भृकुटी कागज कारखाना अहिले झाडीले भरिएर खोरिया घारी जस्तो बनेको छ। कारखानाका सबै संरचना जीर्ण छन्। टिनका छाना कुहिएर झरेका छन्। बाहिरबाट हेर्दा अस्थिपञ्जर मात्रै देखिन्छ। लाखौँ मूल्य पर्ने मेसिनहरू खिया लागेर बिग्रेका छन्। कारखानाका पर्खालहरू फत्किएका छन् जो जहाँबाट पनि भित्र पस्न सक्ने अवस्था बनेको छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग भृकुटी
कागज कारखानाका अझ भनौँ भिरकुटी मजदुर समस्या समाधान समितिका सहसंयोजक हरिप्रसाद ढकाल यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हरिप्रसादजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब यो अलिकति भिरकुटी कागज कारखानाको हामीले अब यो प्रसङ्ग राख्यौँ, हुन त अब यो अहिले खण्डरमा परिणत हुँदै गइसकेको छ। अब यसलाई अब कसरी समाधान गर्ने भन्ने कुरा त तपाईँहरूले पनि आफ्ना कुराहरू राख्नु भएको होला। एकपटक त्यो विगतलाई सम्झौँ न, विगतमा कस्तो थियो भिरकुटी कागज कारखाना तपाईँहरूले त्यहाँ देख्दा गर्दा हेर्दा? भिरकुटी कागज कारखाना जब नेपाल सरकारले चलाएको थियो त्यस बेला चाहिँ नाफामा थियो। नाफामा दिएर विभिन्न फेसिलिटीहरू हुन्छ र लगभग मेरो विचारमा 3 करोड रुपियाँ उसले आफ्नो बुटोल धागो उद्योगलाई 1 करोड चाहिँ जनशिक्षा सामग्री केन्द्र 1 करोड ब्याङ्कमा आफ्नो पैसा बचत गरेको थियो। त्यति नाफामा गएको थियो सरकारको पालामा। अरू कारखानालाई उठाउने प्रयास गरेको थियो। भनेपछि अहिले चाहिँ अब तपाईँलाई भनिहाल्नुभयो, त्यो चाहिँ एकदमै निजीकरणको नाममा गएर उसले कारखाना चलाउनुभन्दा ब्याङ्कहरूलाई पैसा लिएर यो कागज कारखाना चलाउने भन्ने कुरामा चाहिँ अब उनको व्यवसायले के गर्यो, उद्योगपतिले अब भोलि अर्गनाइजेसनबाट के भयो, तर चलाउन त चलाइसकेपछि हामीलाई आज चाहिँ पैसाको दिन पर्ने सम्झौता बार गरेर अहिले नदिएर हामीलाई बहुत पीडित मजदुरहरू बहुत दुखीमा छौँ र पीडित छौँ। कति सालदेखि यो स्थापना भएको वर्षदेखि नै तपाईँ सुरुदेखि नै हो यहाँ सम्बन्धित? म चाहिँ निजीकरण भइसकेर 50 साल 51 सालबाट म आएको। मलाई इन्डियाबाट बोलाएर त्यो 3 मेगावाटको टर्बाइन र डिस्टनको बोइलरको त वाटर ट्रिटमेन्ट प्लान्टको चाहिँ मेन्टेनेन्स चिफ भएर म आएको थिएँ। जस्तो पूर्ण सरकारी स्वामित्वमा हुँदाखेरि जुन किसिमको राजनीतिकरण भयो, त्यहाँका जुन भर्ती केन्द्र बन्दै गर्दा जुन समस्या देखियो, त्यस पछि कम्पनीमा आइसकिसकेपछि चाहिँ के त्यस्तो भयो जसले गर्दाखेरि चाहिँ यो बन्द हुन पुग्यो भन्ने यहाँलाई लाग्छ? खास सुरुमा त यो राम्रो थियो, सरकारले निजीकरणको अवधारणा लिएर निजीकरण गरायो फ्याक्ट्रीहरूलाई होइन। त्यसपछि निजीकरण भएपछि नै म यहाँ आएको हो। त्यो निजीकरणको नाममा चाहिँ उनीले विभिन्न मिसिनहरू के अरे हामी 10 टनको थियो पहिला चाइनाले लगाएको प्लान्ट, त्यस प्लान्टलाई बढाएर 120 टनको बनाउँछु भन्ने हिसाबले उसले धेरै उपकरणहरू लिएर आएर चलाए। 70 टनसम्म पर डे पेपर निक्लिन्थ्यो र हामीले निकाल्थ्यौँ पनि। पछि एक्कासी यो बन्द हुन पुग्यो। अब के कारणले बन्द हुन पुग्यो भन्ने कुरा विभिन्न समस्याहरू मालिकलाई पुग्यो भने उसले आफ्नै समस्या बताउला, मजदुरलाई सोध्यो भने मजदुरको समस्या अलगै छन्। तर हामीले देख्दाखेरि चाहिँ यो कारखाना बन्द हुनेको कारण चाहिँ सञ्चालकै दोषी लाग्छ हामीलाई। अब तपाईँहरूको भनाइ के हुनुपर्छ? के हाम्रो भनाइ चाहिँ हाम्रो बनेको पैसा हामीलाई दिनुपर्ने सबै रकम हाम्रो भुक्तानी होस् भन्ने हामी चाहन्छौँ र नेपाल सरकारको 70% करिब पेपर ओगट्ने यो कारखाना 30% मात्रै तपाईँलाई बाहिरबाट ल्याउन पर्थ्यो। त्यत्रो कारखाना बन्द गरेर सरकारलाई पनि घाटा पक्का लागेको छ, जनतालाई पनि घाटा लागेकै छ। हाम्रो चाहना भनेको फ्याक्ट्री चलोस् भन्ने थियो पहिला। अब यत्रो 12 वर्ष भइसकेपछि अब चल्ने कन्डिसनमा चाहिँ मैले देख्दिनँ। त्यसकारण यसलाई चाहिँ निजी सरकारीकरण गरेर राज्यले लिएर अरू केही विकल्प गरेर या मेडिकल कलेज या अरू कोही उद्योग आओस् भन्ने हाम्रो चाहना छ र हामीले पाउने पैसा छिटोभन्दा छिटो उपलब्ध गराइदियोस् भन्ने हाम्रो आशा हो। बन्द हुँदा कति कर्मचारी हुनुहुन्थ्यो? करिब कति यहाँहरूले पाउनुपर्ने हुन्छ यहाँहरूको हिसाबले? बन्द हुँदाखेरि लगभग ठेकेदार र हामी सबै गरेर लगभग 2000 मजदुरले काम गर्थे। हजुर। 1000 मजदुरका त हिसाबै नगरेर ठेकेदारी मजदुर सिजनेबल मजदुरहरू हुन्थे। उनीहरू 1000 जना चाहिँ कम्पनीका मजदुरहरू थिए। ती मजदुरहरूलाई चाहिँ दैनिक जेलदारी, मासिक जेलदारी करार र अस्थायी गरेर 6 महिनाको पेमेन्ट दिएर फुल पेमेन्ट दिएर उनलाई बिदाई भयो। त्यसपछि हाम्रो क्रान्तिकारी ट्रेड युनियन महासङ्घ माओवादीको ठेकेदारी प्रथाको अन्त भनेर व्हिप ल्याएकोमा 200 जना मजदुरहरू हुनुहुन्थ्यो। उहाँलाई चाहिँ 9 महिनाको पेमेन्ट बन्द भएपछि 9 महिनाको फुल पेमेन्ट दिएर 12,000 रुपियाँ प्याकेज दिएर उहाँलाई पनि बिदाई गरियो। त्यसपछि हामीलाई दिन्छु भनेर हामीलाई सम्झौता पुरा गरायो। मुद्दा पनि दिएको थियो हामीले श्रम कार्यालयमा। मुद्दा पनि फिर्ता लिन लगायो। मुद्दा फिर्ता गर्नुहोस्, कम्पनी धाराशाही भइसक्यो, तपाईँलाई हामी पैसा दिन्छौँ भनेर हामीलाई सम्झौता गराएर सिग्नेचर गरायो माथिका ट्रेड युनियन महासङ्घसँग, 3टै युनियनसँग।
गराइसकेपछि उसले गरेको सम्झौता कार्यान्वयन नगरेर हामीलाई आजसम्म पनि 33जना मजदुर हामी थियौँ। आजसम्म हामीलाई झुलाइराखेको छ। विभिन्न कालमा उसले 3 फेरासँग सम्झौता भइसक्यो, फेरि पनि अहिले हामीलाई पैसा दिने कुनै सुरतारै छैन। र त्यस पिरियडमा हाम्रो 3-4 जना साथीहरू दिगमत पनि हुनुभयो र एकजना साथी त त्यही भिरकुटीको टेन्सनले फाँसी लगाएर बित्नुभयो। त्यो दुःखद हाम्रो एकदम दुःखद घटना छ। आज पनि साथीहरूले सोध्छन् ल दाइ के भयो, ढकल दाइ के भयो, के गर्ने हो, कसरी समस्या समाधान भयो भनेर। कति मजदुरहरूले सधैँ सोधिरहनुहुन्छ। कोही रिक्सा चलाएका छन्, कोही गएर कहीँ गिटी कुदेका छन्, कोही विदेशीतिर प्लान भएका छन्। बडा दर्दनाक हात छ। कतिपय त्यो आवास गृहमै बिचरा बसिरहेका छन्, न बत्ती छ न पानी छ। बत्ती पनि काटिदिएर जो आवास क्षेत्रमा बसेका 65 परिवारमध्ये अझै पनि 20 परिवार छन्। उनीहरू पनि पानी नभइकन अन्धेरामा बस्न बाध्य छन्। र कहिले यसले पैसा दिलाएर जाउँला भनेर चाहिँ उनीहरू पुगेर हात गरेर बसिरहेका छन्। बहुतै दुर्दशा छ। के भन्नु यो पार्टी? यहाँले कुराकानी गरिदिनु भयो र त्यहाँको अहिलेको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भिरकुटी मजदुर समस्या समाधान समितिका सहसंयोजक हरिप्रसाद ढकाल हुनुहुन्थ्यो। चीन सरकारले नेपाललाई कागजमा आत्मनिर्भर बनाउन भन्दै 2039 सालमा भिरकुटी कागज कारखाना निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। 2049 सालमा निजीकरण भएपछि यसलाई विशेष गरी दूरदिनहरू सुरु भए। नेपाली बजारको 60% कागजको माग पूरा गर्ने भिरकुटी कागज कारखाना बन्द भएपछि कागजमा भारतीय परनिर्भरता बढेको छ। साझा प्रकाशन, जनक शिक्षा सामग्री केन्द्र, गोरखापत्र लगायत विभिन्न सरकारी निकायहरूले यहाँबाट कागज लैजाने गर्थे। तर यति बेला यो कारखाना खण्डरमा परिणत भएको छ। दर्शकवृन्द, हामी तपाईको समस्या गुनासो जिज्ञासालाई पनि कार्यक्रममा लिइरहेका छौँ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म धान तुलसीपुरबाट लोकमणि पाण्डे। लोकमणि पाण्डे। हजुर। चितवनबाट भन्नुभयो? हजुर चितवनबाट भन्नुभयो यहाँले? तुलसीपुरबाट। ए तुलसीपुर, दाङबाट? दाङ तुलसीपुर वडा नम्बर 3 बाट। हजुर, तपाईको समस्या जिज्ञासा के होला लोकमणि जी? मेरो समस्या अहिले 3-4 वर्ष भयो हजुरको खोजी गर्न आएको, बल्ल तल्ल पाएको छु मेरो भाग्यले। मेरो समस्या भनेको के भने मेरो बुवाले ज्योति आएको जग्गा उसले चाहिँ जग्गा धनिएर हजुर प्रशासनले जबरजस्ती खोसेर प्रशासनले लैगयो, कारागारले गएर आफ्नो नाममा गराएको छ। हाम्रो मुयानी त्यति बसिरहेको छु, हामीलाई डर तर्रासले ड्राउन दिएर टार्छौँ छुन्छौँ छेक्छौँ भनेर हाम्रा बुवा चाहिँ भागेर घर आउनुभयो। हलाजाली त्यसै हरे गोरु 2 दिनका घर आए। त्यस्तो समस्या परेको थियो। बुवा बिग्जानु भयो, हामीले नामसारीको उसमा दिएका छौँ। त्यो पनि नेपाल सरकारले आह्वान गरेका कारणले हामी डराइ गयौँ। भूमिसुधारले पनि यो छपाएर बोलायो, गएर निवेदन दियौँ। अहिले 6 वर्ष 7 वर्ष भइगए। तारिखमा चाहिँ लाउने हाकिम चाहिँ फेरबदल भइराख्ने, हाम्रो कुनै समस्या चाहिँ हल नहुने भयो। हाम्रो बुवा पनि विज्ञान हो, मैले नामसारीको लागि दिया हुँ। त्यो कुनै सरकार नभएको हुँदा अब हामीले यो माध्यमलाई खोज्यौँ, पत्रकार सुनाउनु गरेर चाहिँ केही उपाय हुन्छ कि भनेर यतातिर लागेको छ। ठिक छ। अब तपाईँले यो समस्या राख्नु भएको छ, यस विषयमा हामी थप अब आजै तपाईँसँग यो समाधान खोज्न सक्छौँ भन्ने कुरा होइन। हामी थप बुझ्ने प्रयास गर्छौँ। यहाँसँग हामी फोन सम्पर्कमा फेरि पनि रहन्छौँ र यस विषयमा थप बुझेर यहाँलाई हामी जानकारी गराउँछौँ है त। हजुर, यो कारागारले लगाएको छ दाङचोलीको 2-3 पटक म त्यहाँ पनि गएँ। हामीले गरे होइन, भूमिसुधारले गर्यो भन्छ। भूमिसुधारले कुन ठाउँमा हो तपाईँको जग्गा भनेको चाहिँ? कुन ठाउँमा? तुलसीपुरै हो, तुलसीपुर 4 नम्बरमा। ए हुन्छ, ठिक छ। यहाँले यो समस्या राख्नु भएको छ, यस विषयमा हामी थप फेरि आगामी कार्यक्रम फलोअप गर्छौँ है त। हजुर, यसमा अर्को जना अरू मान्छे पनि छन् त, यसैमा हामीले गरेका छौँ।
हुन्छ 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 लोकमणिजी यहाँले समस्या राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, कुराकानी गरिदिनु भयो, सम्झिनु भयो र समाधान हुन्छ भन्ने अपेक्षा राखेर फोन गर्नुभएको छ। हामी यस विषयमा थप आगामी कार्यक्रम बुझ्छौँ है त। धेरै धेरै आशाधारी छु। मैले धेरै दिन भयो खोजी तलासी गरेको यसको यो बाटो हिँडेको, मैले अघिसँग सम्पर्क गर्न पाएको थिइनँ, आज भाग्यले पाएँ। हस् लोकमणिजी, हामीसँग हुनुहुन्थ्यो लोकमणि पाण्डे, तुलसीपुर 3बाट हुनुहुन्थ्यो र उहाँले आफ्नो यो जग्गासँग सम्बन्धित समस्या राख्दै हुनुहुन्थ्यो। यस विषयमा हामी थप आगामी कार्यक्रममा बुझ्छौँ र समस्याको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ। अब कार्यक्रममा लागौँ। अर्को रिपोर्टतर्फ हामी लाग्छौँ। खानेपानी अलपत्रको प्रसङ्ग रहेको छ। सर्लाहीमा 5000 मानिसका लागि शुद्ध पिउने पानीको जुह गर्न खानेपानी योजना तयार पारिएको थियो। योजना पनि ठिकठाक ढङ्गले चलिरहेकै हो, तर ओभरहेड ट्याङ्की बनाउँदै काम रोकिन पुगेको छ। बजेट अभावका कारण समयमै निर्माण हुन नसक्ने भएपछि छिट्टै पानीको तिर्खा मेट्न पाउने हरिवनवासीको सपना पछि परेको हो। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। सर्लाहीको हरिवन नगरपालिका 5 मा निर्माणाधीन अवस्थामा रहेको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। नेपाल सरकारको आर्थिक सहयोग, मध्य प्रदेश सरकारको समन्वय र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीको निगरानीमा 8,01,58,414 रुपैयाँमा करिब 5000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी पुर्याउने लक्ष्यका साथ निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको हो। यहाँको पानीको कारणले दीर्घलोगी बढी छ। यहाँकै पानीको कारणले यहाँ धेरैजना ब्लड क्यान्सर पनि भएको छ। त्यही भएर यो पानीको लागि हामीले वडा अध्यक्षलाई पटक पटक भन्दा पनि यो पानीलाई जसरी पनि अलि टाढा लगेर हालौँ भनेर उसले भन्नुहुन्छ कि हाम्रो गणेश फन्साईले केही कुरो मान्नुहुन्न रे, हाम्रो बजेट रोकिदिनुहुन्छ के भन्दाखेरि, त्यही भएर हाम्रो यो पानी ट्याङ्की मन परेको छैन। हरिवन नगरपालिका 11 स्थित रहेको इन्दु शङ्कर चिनी उद्योगको प्रदूषित पानीको ढल निकास रहेको स्थान नजिकै खानेपानीको ओभरहेड ट्याङ्की निर्माण सुरु गरिएको थियो। कसैसँग समन्वय नगरी निर्माण गरिँदा खानेपानीको ओभरहेड ट्याङ्की अलपत्र परेको हो। अब अहिले चाहिँ वडाभित्रका 300 भन्दा बढी चापाकलहरूबाट चाहिँ पानी खान नमिल्ने अवस्था भएपछि हामीले ओभरहेड ट्याङ्की निर्माण गर्ने धारणामा गयौँ, जो चाहिँ यहाँले भनिहाल्नुभयो ठ्याक्कै अब त्यही खोलाको नजिकै छ। अब यो यो उद्योगले इन्दु शङ्कर चिनी उद्योगकै चाहिँ जग्गामा अहिले हामीले चाहिँ उहाँले चाहिँ दान स्वरूप त्यो जग्गा उपलब्ध गराउनु भयो। अब हामीले उहाँ चाहिँ डेलिगेसन गयौँ उद्योगमा। डेलिगेसन गइसके पश्चात अब कसरी जाने भन्दाखेरि उहाँले चाहिँ अब तपाईँहरू वैकल्पिक उपायको रूपमा यो ओभरहेड ट्याङ्की निर्माणका लागि हामी जग्गा दिन्छौँ भनिसकेपछि अहिले निर्माण प्रक्रिया अघि बढाएका छौँ। ओभरहेड ट्याङ्की आर्थिक वर्ष 2077-78बाट निर्माण सुरु गरी 2079 साउन 14 मा सम्पन्न गरिसक्नुपर्ने थियो, तर अवधि सकिनै लाग्दा पनि आधा काम सकिएको छैन। कमलेश निर्माण सेवा प्रणालीले निर्माणको ठेक्का पाएको भए पनि सो योजनामा बजेट अभावका कारण समयमै निर्माण हुन नसक्ने पाइएको छ। अरू चाहिँ सबै ठिक छ, हामीले कामलाई बजेट जसरी आयो त्यही हिसाबले हामी काम गरेछौँ। माग अनुसार बजेट आइरहेको छैन, जसले गर्दाखेरि काम हामी ढिलो हुन गएको। 78-79 मा सक्नुपर्ने काम करिब त्यहाँ कुल प्रोजेक्टको काम हेऱ्यो भने 40% हाराहारी बाँकी रहेको देखिन्छ। सम्भव छ, भ्याइन्छ? अब यो सालमा जतिसम्म हुन्छ आगामी वर्षमा पानी सञ्चालन गर्ने लक्ष्य चाहिँ लिएर चाहिँ हामीले त्यो काम अगाडि बढाएका छौँ। आगामी वर्षमा चाहिँ पानी खुवाउने चाहिँ हाम्रो लक्ष्य छ। यो वर्ष सकिएन भने आउने वर्षमा चाहिँ हामी पानी खुवाउँछौँ। करिब 5000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी खुवाउने लक्ष्यका साथ निर्माण सुरु गरिएको योजनाको करिब 26 किलोमिटर मध्ये अहिलेसम्म 6 किलोमिटर मात्र पाइप बिछाउने काम भएको छ। कम्पाउन्ड वाल लगाउने काम र विद्युत गृह निर्माणको काम सकिएको भए पनि करिब 40% काम अझै बाँकी नै रहेको छ। छिट्टै पानीको तिर्खा मेट्न पाउने हरिवनवासीको सपना पछि सरेको छ।
दर्शकवृन्द, हामीले सर्लाहीको हरियोन नगरपालिका 5 मा निर्माणाधीन अवस्थामा रहेको खानेपानी ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। नेपाल सरकारको आर्थिक सहयोग, मध्य प्रदेश सरकारको समन्वय र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीको निगरानीमा रु 8,51,58,414 रुपियाँमा करिब 5,000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी पुर्याउने लक्ष्यका साथ निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। यसै प्रसङ्गमा रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हरियोन नगरपालिका 5 का वडा अध्यक्ष नागेन्द्र शाह हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो 5,000 लाई खानेपानी पुर्याउने लक्ष्यसहित यति ठुलो प्रोजेक्ट सञ्चालन भएको थियो, तर अब यो ओभरहेड ट्याङ्की समयमै निर्माण हुन नसक्दा हरियोन 5 का नागरिकले समयमै पिउने पानी जुन सपना देखेका थिए त्यो चाहिँ पुरा नहुने अवस्था बनेछ। यसको मुख्य कारण के हो? यो एकदमै विडम्बनापूर्ण स्थिति छ। अहिलेसम्म चाहिँ अब यहाँका नागरिकले यो हरियोन वडा नम्बर 5 का नागरिकले चाहिँ एउटा स्वच्छ पिउन पानी पाउनु पर्ने हो। अहिले पनि त्यो अवस्था सिर्जना भइसकेको छैन। किन भन्दाखेरि जो चाहिँ अब यो लगत इस्टिमेट अनुसारको बजेटहरू उपलब्ध नहुने, अब तपाईँको चाहिँ अब टोटल बजेट मोटामोटी 8 करोडको छ, तर बजेट चाहिँ व्यवस्थापन र विनियोजन हुने बेलामा चाहिँ 20 लाख 25 लाख गरेर चाहिँ त्यो बजेट आउने र त्यो त्यहाँ अन्य भौतिक संरचनाको पाटोमा खर्च हुने र मूल कुरो चाहिँ अब त्यो माग अनुसारको बजेट उपलब्ध नहुने भएको हुँदाखेरि अहिले चाहिँ यो निर्माणाधीन अवस्थामै रहेको छ। अब यो कसरी समाधान होला त? अब तपाईँ आफू जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँलाई वडावासीले सोधिरहलान् होइन, तपाईँको हातमा नभए पनि तपाईँले गर्न सक्ने कुरा केही होलान्। के छ, कसरी अगाडि बढ्ला यो विषय? यसको लागि म आफैले पनि 4-5 चोटि नै पहल गरेर यो जिल्ला खानेपानी सरसफाई कार्यालयबाट चाहिँ त्यहाँ पनि लगेर हामीले चाहिँ यो किन यस्तो ढिलो भइरहेछ, आवश्यकता अनुसार बजेट उपलब्ध हुँदैन, चाँडो बजेट उपलब्ध गराइदिनु पर्यो भनेर पटक पटक ताकेता गरियो। त्यहाँबाट थप चाहिँ कागजातहरू प्रक्रियाहरू पुरा गरेर फेरि प्रदेश सरकारमा पनि मागको लागि गइयो। त्यहाँबाट पनि उहाँहरूले हामी केन्द्रमा पनि माग गर्छौँ भन्यो। अब सबैतिर चाहिँ यो आवश्यक कागजात प्रक्रियाहरू पुरा हुने, तर चाहिँ कतिको प्राथमिकतामा राख्नुपर्ने, कति बजेटको आवश्यकता छ त्यसका अनुगमनहरू पनि नआउने, काम पनि तपाईँको ढिलो गराइदिने होइन। अब जस्तै अहिले पनि ओभरहेड ट्याङ्की कस्तो छ भने अब 1 करोड विनियोजन गरिएको थियो, त्यसमा चाहिँ 58 लाखमा चाहिँ सरकार गरेको छ ठेकेदार कम्पनीले। तर त्यो ठेकेदार कम्पनीले घाटा हुने भएपछि आज पनि तपाईँको चाहिँ त्यो काममा त्यति चासो दिइराखेको छैन। अनि हामीले यो विषय पनि सम्बन्धित सरकारवाला कार्यालयलाई जानकारी गराउँदाखेरि उहाँहरूले पनि के भन्नुभयो भने अब हामीले चाहिँ म्याद दिएका छौँ, ठेक्का म्याद छ असार मसान्तसम्म, उहाँ त्यो अवधिसम्म चाहिँ उहाँहरूले काम गर्न आउनु भएन भने पछि फेरि हामी रिटेन्डर गर्छौँ, अर्को ठेकेदार बोलाउँछौँ। यो चाहिँ कस्तो छ भने प्रक्रिया नै यो कार्यान्वयनको तहमा लाने प्रक्रिया नै अलिकति ढिलो भइरहेको छ के। यहाँ जनता चाहिँ अब यस्तो अहिले स्वच्छ पिउने पानी हामीले चाहिँ उपलब्ध गराउन सकिरहेको छैन। आज 60 रुपियाँ जार चाहिँ किनेर खाइराख्नु पर्ने एउटा बाध्यतात्मक अवस्था छ। हामीलाई चाहिँ यो समस्या पटक पटक हरेक ठाउँमा राख्दा पनि यसको सुनवाई कतै भइरहेको अवस्था छैन। अब यो अहिले तपाईँको जानकारीमा भएअनुसार चाहिँ यो समस्या पैसा रोकिएका कारण चाहिँ कहाँबाट हो? जस्तो अब कागजी प्रक्रिया सबै पुरा भइसकेको छ, पैसा आउँदैन, काम हुन सक्दैन, रोकियो कहाँनिर? यो अब जस्तै अब प्रदेश सरकारले पठाउनु पर्ने, अब त्यो कामको मूल्याङ्कन गरेर कति पैसा दिनुपर्ने हो, ठेकेदारले चाहिँ समयमा काम गर्यो कि गरेन, अब त्यसको त्यो नियमनकारी निकायले अलिकति भरपर्दो ढङ्गले भूमिका नगरेको हो कि जस्तो अनुभूति भएको छ हामीलाई होइन। अब तपाईँको चाहिँ जो समयमा जति चाहिँ टाइमलाइन छ त्यो टाइमलाइनभित्र काम त सकाउनु पर्यो नि। ठेकेदारले आज घाटा लाग्यो भन्दै वास्तै नगर्ने, तपाईँको चाहिँ त्यो हेड मात्रै बनाउनु, ट्याङ्क ओभरहेड ट्याङ्कीको तलको फाउन्डेसन तयारी भइसकेर माथिको त्यो पानी रिजर्भ गर्ने ठाउँ मात्रै तपाईँको चाहिँ अब खाली राखेर छोडिरहेको अवस्था छ अहिलेसम्म। त्यो सबै मकिन लागिसकेको अवस्था छ। तर उहाँहरूलाई पटक पटक भन्दा पनि यो विषयमा खानेपानी चाहिँ सब डिभिजन कार्यालयको इन्जिनियर साहब आउनुहुन्छ, उहाँसँग मेरो पटक पटक यो विषयमा कुराकानी भयो। भोलि काम गर्छ, पर्सि काम गर्छ, तर अत्यन्त ढिला सुस्ती छ। त्यस उसले चाहिँ अब नियमनकारी निकायले चाहिँ प्रभावकारी भूमिका नगरेको हो कि जस्तो अनुभूति भएको छ। हस् वडाध्यक्षज्यू, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हरियोन नगरपालिका 5 का वडा अध्यक्ष नागेन्द्र
शाह हुनुहुन्थ्यो। हामीले यो खानेपानी सम्बन्धमा किन निर्माण हुन सकेन भनेर उहाँसँग हामीले बुझ्ने प्रयास गरेका हौँ र उहाँहरूले पनि आफ्नो तर्फबाट प्रयास गरिरहेको भन्ने उहाँले बताउँदै हुनुहुन्थ्यो। हरियो नगरपालिका 11 स्थित रहेको इन्दु शङ्कर चिनी उद्योगको प्रदूषित पानीको ढल निकास रहेको स्थान नजिकै खानेपानीको ओभरहेड ट्याङ्की निर्माण सुरु गरिएको थियो। कसैसँग समन्वय नगरी निर्माण गरिँदा खानेपानीको ओभरहेड ट्याङ्की अलपत्र परेको भनेर भनिएको छ। ओभरहेड ट्याङ्की आर्थिक वर्ष 2077-78बाट निर्माण सुरु गरी 2079 साउन 14मा सम्पन्न गरिसक्नुपर्ने हो, तर यो अवधि सकिने लाग्दा पनि आधा काम पनि सम्पन्न हुन सकेको छैन र कमलेश निर्माण सेवा प्रणालीले निर्माणको ठेक्का पाएको भए पनि सो योजनामा बजेट अभावका कारण समयमै निर्माण हुन नसकेको पाइएको छ। हामीले यो प्रसङ्ग यहाँ बीच राख्यौँ। यस विषयमा थप कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ, तर यति बेला हामी कोही दर्शकसँग जोडिन्छौँ। हामीसँग कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर यो कैलाली घोडागढी नगरपालिका 7 ए कैलाली घोडागढीबाट हुनुहुन्छ। तपाईँको नाम के हो भन्नु त? हजुर नगरपालिका 7 हजुर नाम के भन्नुभयो यहाँले? कुरा त्यो ठेकेदारको नाम सर? ठिक छ, तपाईँको समस्या के हो भन्नुहोस् त? हजुर तपाईँको समस्या के होला? यो हाम्रो त्यो वडा कार्यालय बन्यो, त्यो एकजना ठेकेदार हो। यहाँको यो 7 नम्बरको वडा कार्यालय बनाएको हो होइन? हजुर 2077 5 महिनादेखि 5 महिना। हजुर अनि अब अहिले त 4-5 वर्ष भयो अनि त्यसले भवन बनाएर अब यहाँ नास्ता खाना यताउति खुवाएर अनि त्यो पैसा अहिलेसम्म त्यसले दिएन नि। कसले? ओडाले पैसा दिएन? ओडा कार्यालयले? ओडा कार्यालयले नै सर, त्यो ठेकेदार ओडा कार्यालय ठेकेदार कम्पनीले तपाईँको कति पैसा लिनु थियो? यहाँ हाम्रो 50,000 रुपियाँ। 50,000 थियो। अनि त्यो उहाँ जो ठेकेदार हुनुहुन्थ्यो नि उहाँ चाहिँ कहाँको हो र? जसले वडा कार्यालय बनाउनु भयो उहाँ ठेकेदार चाहिँ कहाँको हो? त्यो डडेलधुराको। डडेलधुराको। अनि उहाँ अहिले डडेलधुरातिरै हुनुहुन्छ? डडेलधुरा छ कि अस्ति डडेलधुराको भन्नु पटक फोन गर्दै यस्तो भइहाल्ला मैले नि हराएको त भन्दा अनि त्यो आउँदैन। डडेलधुरा तपाईँले भन्नु ठेकेदारको नाम के हो भन्नुहोस् त? हजुर ठेकेदारको नाम के हो? नन्दबहादुर जोरा। हजुर नन्दबहादुर जोरा। ठिक छ, तपाईँले उहाँको नाम र नम्बर हामीलाई जुन उपलब्ध गराउनु भएको थियो त्यो नम्बरमा हामीले फोन गर्ने प्रयास गरेका थियौँ। फोन लागेन भन्ने मैले जानकारी पाएको छु। हामी आगामी कार्यक्रममा थप बुझ्ने प्रयास गर्छौँ। हुन त अब यो कार्यक्रम प्रसारण भइसकिसकेपछि तपाईँले उहाँको नाम पनि बताउनु भएको छ। अब केही कारणले गर्दा उहाँले पैसा दिन सक्नु भएन होला, केही भयो होला। अहिले हामी यति भनौँ, तपाईँको पैसा पक्कै उहाँले फिर्ता दिनुहुन्छ होला। हामी अहिले यति नै भन्छौँ। फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीसँग कैलालीबाट हुनुहुन्थ्यो एकजना दर्शक। उहाँको वडा कार्यालय बनाउँदा निर्माणका क्रममा ठेकेदार कम्पनीले खाना खुवाएको पैसा नदिएको भन्ने उहाँको गुनासो थियो। हामीले उहाँको यो फोन कललाई हामीले जस्ताको तस्तै यहाँ लियौँ र आज हामीले विशेष गरी 3वटा रिपोर्ट यहाँहरू बीच राख्यौँ। सुकुम्बासी समस्या, सप्तरीको प्रसङ्ग, त्यसै गरी भिरकुटी कागज, नवलपरासीको प्रसङ्ग, त्यसै गरी खानेपानी अलपत्रको प्रसङ्ग, यो सर्लाहीको। त्यसै गरी हामीले केही दर्शकहरूसँग पनि फोन कल लियौँ र उहाँहरूको समस्या राख्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय करिब सकिसकेको छ। जाँदा जाँदै फेरि पनि म यहाँहरूलाई आग्रह गर्छु, तपाईँको कुनै पनि समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोस्। टोल फ्री नम्बर 1660 01 12 424 त्यसै गरी एनसिएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा कल गरेर आफ्नो समस्या जिज्ञासा यो कार्यक्रम सकिएपछि पनि यहाँहरूले फोन गरेर राख्न सक्नुहुनेछ। हामी तपाईँका नम्बर लिन्छौँ, टिप्पण गर्छौँ र यहीँबाट पनि तपाईँलाई हामी कल ब्याक गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू सहित, भोलि भन्नाले शनिबार हामी यो कार्यक्रम लिएर आउँदैनौँ, तर आइतबार फेरि तपाईँकै समस्या जिज्ञासा लिएर कार्यक्रममा आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।